हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 3 को सोसल स्टडी, जहाँ चाहिँ हामीले अगाडिको भिडियोहरूमा युनिट 3 सम्मको युनिट 3 को लेसन 2 सम्म हामीले पढिसकेका छौँ भनेदेखि आज हामी पढ्न जाँदैछौँ लेसन 3। ओके, लेसन 3 बुझ्नुभयो नि। लेसन 3 मा छ हाम्रो एबोलिस अनटचेबिलिटी भनेको चाहिँ एबोलिस भनेको चाहिँ के हुन्छ त समाप्त गर्नु। ओके, ध्यान दिएर सुन्नु होला। ओके, आजको पढ्ने कुरा एकदमै इम्पोर्टेन्ट रहेको छ। समाप्त गर्नु फिनिस गर्नुलाई भन्छ एबोलिस। अनटचेबिलिटी भनेको छुवाछुत। अब छुवाछुत भनेको तपाईँहरूले सुन्नुभयो के होला है, धेरैले त सुन्नुभएको होला। ओके, म एउटा भाइ बहिनीलाई एउटा नानीलाई सोध्छु है त, तपाईँ भन्नुहोस् है त। ओके, तपाईँहरूको आफ्नो समाजमा छुवाछुत भनेको तपाईँहरूलाई थाहा छ कि थाहा छैन? थाहा छ नि है? यस। ओके, देन कस्तो कुराहरूमा चाहिँ तपाईँहरूको घरमा छुवाछुत हुन्छ त थाहा छ तपाईँहरूलाई? थाहा छैन? ओके, नेभर माइन्ड, म तपाईँहरूलाई भन्छु है त। ओके, छुवाछुत भनेको के हो र मान्छेले किन छुवाछुत गर्छन् र छुवाछुतलाई चाहिँ हामीले हटाउनुपर्छ, यानि कि समाप्त गर्नुपर्छ यो कुरालाई भन्ने कुरालाई हामी किन जोड गरेर चाहिँ सोसल स्टडीमा चाहिँ आज हामी पढ्न जाँदैछौँ भन्ने कुरा आज म तपाईँहरूलाई राम्रोसँग भन्छु, ध्यान दिएर सुन्नु होला। ओके, किनकि अनटचेबिलिटी भनेको छुवाछुत भन्ने बित्तिकै तपाईँलाई लाग्ला मान्छेलाई नछोइकन कसरी बस्ने, होइन त? मलाई पनि लाग्छ। त्यही भएर हामीले यो छुवाछुत भन्नुको मतलब नराम्रो छुवाई अथवा नराम्रो कुराहरूको लागि जुन हामीले भेदभाव गर्छौँ त्यो भेदभावको भावना, त्यसलाई चाहिँ हामीले समाप्त गर्नुपर्छ भनेर भन्न खोजेको यहाँनिर। ओके, भेदभाव भनेको चाहिँ जात जाति धर्म संस्कृतिमा भएको भेदभाव, छुवाछुत, अनटचेबिलिटी, होइन? त्यस्तो कुराहरूलाई चाहिँ हामीले समाप्त कसरी गर्नुपर्छ अथवा त्यो गर्नु राम्रो हो कि होइन भन्ने कुरा आज हामी पढ्न जाँदैछौँ। डेफिनेटली छुवाछुत भनेको नराम्रो कुरा हो जुन हामीले हाम्रो परिवार, हाम्रो समाजबाट हटाउन एकदमै जरुरत हुन्छ। किनभने पहिला जमानादेखि चलिआएको छुवाछुत भन्ने एउटा जातभातको लागि झन् छुट्याइएको छ, होइन? हामीले यो जात त्यो जात, त माथि जातको त तल जातको, होइन? त यो जातको त यो जातको, तैँले जोएको पानी खानु हुँदैन, तैँले छोएको पानी खानु हुन्छ, होइन? त हाम्रो भान्सामा नआइज, त हाम्रो मन्दिरमा नआइज, त हाम्रो कुरोलाई नछो, यस्तो किसिमको जुन भेदभाव छ नि, होइन, हाम्रो समाजमा हाम्रो परिवारभित्र पनि रहन्छ भनेदेखि त्यस्तो भेदभावलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। किनकि हामी समाजमा बसिसकेपछि नेपालमा त हामी त्यसै पनि भन्छौँ 4 जात 36 वर्णको देश भनेर। त्यही भएर हामीले मान्छेको जात भनेको एउटा मानव जात हुन्छ। त्यसपछि कुनै पनि किसिमको जातलाई हामीले मतलब गर्नु हुँदैन। जात भनेको कामको आधारमा डिभाइड भएको हो, होइन? पहिलाको जमानामा 4 जात 36 वर्ण भनेअनुसार जात भनेको कामको आधारमा डिभाइडेड भएको हो। हामीले चाहिँ छुवाछुत गर्नको लागि यो तल्लो जात यो माथिल्लो जात, होइन, यस्तो भनेर छुवाछुत गर्नको लागि जात बनाइएको होइन। यति कुरा याद गर्नुहोस्, हामीलाई कामको आधारमा डिभाइड गरेको छ जातलाई। त्यही भएर हामीले हाम्रो काम अनुसार चाहिँ जात बनाइएको हो। हामीले जात अनुसार हामी मान्छे बनेका होइनौँ। हामी मान्छे, भगवान्ले हामीलाई दुईवटा मान्छे बनाउनु भएको छ, एउटा हो नारी, अर्को हो पुरुष। बुझ्नुभयो नि? ओके, तपाईँहरूले हाम्रो फोटोमा पनि हेर्न सक्नुहुन्छ। म्यामले धेरै कुरा भन्नुभयो, कति अल्छी लाग्यो भने जस्तो तपाईँहरूलाई लागिरहेको होला, तर यो कुराहरू एकदमै जरुरत हो। मैले त्यही भएर तपाईँहरूलाई भन्न जाँदैछु। ओके, हेर्नुहोस् है त, फोटोमा धेरैजना मान्छेहरू सबैजना सँगै बसेर खाइरहेको छन्। हो किन भन्नुहोस् त ल, कति राम्रो कुरा छ यहाँनिर, सबैजना सँगै बसेर खाइरहेको छ त एकदम गुड। तपाईँहरूको घरमा पनि आफ्नो फ्यामिलीभित्र यसरी बसेर खानुहुन्छ है तपाईँहरूले। तर बाहिर जानुभयो भने के गर्नुहुन्छ त, कोही मान्छेहरूले छुट्याउने काम गर्छन्। छेत्री बाहुन भयो, कामी दमाई भयो, होइन, सार्की मगर भयो, राई मगर भयो, तामाङ भयो, उनीहरू छुट्टिएर खाने गर्दछन्। किनभने उनीहरूलाई जातभातको डर हुन्छ। मान्छेले जातभात मान्छन्, जुन कुरा हामीले समाप्त गर्नुपर्छ, हाम्रो समाजमा हुनु हुँदैन। त्यो कुरा भयो भने कहिले पनि समाजको विकास हुँदैन। समाजको विकास गर्नु छ त हामीले फर्स्ट अफ अल अनटचेबिलिटी यानि कि छुवाछुतलाई समाप्त गर्नुपर्छ, अनि मात्र धेरै धेरै कुराहरूको विकास गर्न सकिन्छ। यो फोटोमा त हामीले सबैजना मिलेर बसेर खाएको हेर्न सक्छौँ। यो त धेरै राम्रो भयो होइन त? अब अर्को फोटोमा हेर्नुहोस् है, तपाईँहरूले ध्यान दिएर हेर्नुहोस् है। त्यो फोटोमा एउटा फ्यामिलीले यसरी सबैजना बसेर खाइरहेको छ, होइन? हो कि भन्नुहोस् त? हो नि है, खाइरहेको छ भनेदेखि अर्को एउटा बुढो बाजे चाहिँ यसरी टाउकोमा पनि बिचरा केले टालेको रहेछ, होइन? एक्लै बसेर खाना खाइरहेको छ, गरिब मान्छे। हो कि भन्नुहोस् त ल? हो नि है। यसको मतलब यहाँ दुइटामा के चाहिँ कुरा छुट्टै छ त ल, भन्नुहोस् त? यहाँनिर एउटा परिवार छ, होइन, जुन उच्च वर्गको भयो, यानि कि छेत्री बाहुन भयो। तल चाहिँ के छ त, अब तल्लो जातको भनेर चिनिने एउटा जात छुट्याइएको छ यहाँनिर। हो त्यसरी हामीले जात छुट्याएर चाहिँ खानु भएन।
कसैलाई छुट्याउनु भएन अथवा हेला गर्नु भएन, खानु भएन भन्दा पनि हेला गर्नु भएन। सबैलाई के गर्नु त माया गर्नु पर्यो होइन। मान्छेको जात एउटा मात्र हुन्छ, त्यो हो मानव जात, जसमा त्यसमा रहेको छ महिला र पुरुष भन्ने कुरा चाहिँ हामीले सदैव सोच्नु पर्यो। छुवाछुत यानि कि त यो जातको त ऊ जातको त यो धर्मको त ऊ धर्मको भनेर छुवाछुत गर्नु भनेको राम्रो कुरा होइन र गर्नु पनि हुँदैन। अब जे भयो तर हामी आउने पिँढीले चाहिँ यो कुराहरूलाई हटाउन एकदमै जरुरत छ। ओके ल, अब हामी लेसनमा जाउँ है त। यहाँनिर पनि हेर्न सक्नुहुन्छ, सबैजना मिलेर आइरहेको छ, हेर्नुहोस् है त। यहाँनिर आफ्नो किसिमको यहाँबाट कपडाबाट पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, शेर्पा जस्तो देखिन्छ होइन। आफ्नो जात छुट्याएर उनीहरूले सँगै बसेर आएको छन्। हामीले पनि यसरी नै बसेर मिलेर काम गर्नुपर्छ, मिलेर खानुपर्छ, मिलेर बस्नुपर्छ समाजमा। झै झगडा त ऊ जातको त यो जातको त धनी त गरिब भनेर कहिले पनि छुट्याउनु हुँदैन। ओके ल, अब हामी त्यो पढ्नु है त। के पढाउँ त? एबोलिस अनटचेबिलिटी मिन्स छुवाछुतलाई समाप्त गर। छुवाछुत समाप्त कसरी गर्ने अथवा के कुरामा छुवाछुत हुन्छ त, कसरी यो कुरालाई हटाउन सकिन्छ, किन गर्नु हुँदैन छुवाछुत भन्ने कुरा आज हामी पढ्न जाँदैछौँ। ओके, people of different castes live in the village of हरि राम। हरि र रामको चाहिँ भिलेज यानि कि गाउँमा चाहिँ डिफ्रेन्ट यानि कि धेरै किसिमको जात जाति भएको मान्छेहरू चाहिँ बस्ने गर्दछन्। दे आर क्षेत्री, ब्राह्मण, परियार, लोहार, थारू, मुसुहार, यादव, फेस्ता एट्सेट्रा। हाम्रो यो हरिरामको चाहिँ भिलेजमा चाहिँ धेरै किसिमको जात जाति, कास्ट्स भनेको चाहिँ धेरै जात जाति है। कास्ट भनेको जात जाति हो कि जात जाति भयो, धेरै किसिमको जात जाति भएको मान्छेहरू बस्ने गर्दछन्, जसमा चाहिँ के पर्छन् त? क्षेत्री, ब्राह्मण, परियार, थारू, मुसुहार, यादव होइन, लोहार, व्यवस्था एट्सेट्रा। यस्तो भयो धेरै किसिमको जात जातिहरू, जहाँ चाहिँ हामीले चाहिँ समाजमा बस्ने गर्दछ। हाम्रो समाजमा र हरिरामको समाजमा चाहिँ यसरी नै रहेको छ भन्ने कुरा यहाँ लेखिएको छ। ओके, दे हेभ अ प्र्याक्टिस दे डोन्ट इट फुड अफ अदर्स टच। उनीहरूको समाजमा राखिएको छ कि चलन छ, यानि कि प्र्याक्टिस छ कि उनीहरूलाई आदत छ कि उनीहरूले चाहिँ अरूले छोएको खाना खाँदैनन्। दे डोन्ट इट फुड अफ अदर्स टच, अरूले छोएको खाना खाँदैनन्। दे आर कास्ट बेस्ड, द्याट्स नट अ गुड प्र्याक्टिस। त्यो भनेको चाहिँ अरूले छोएको खाना खाँदैनन् उनीहरूले, जुन चाहिँ कास्टको आधारमा यानि कि जात जातिको आधारमा छुट्याइएको छ, प्र्याक्टिस गर्दै आइरहेको छ होइन, छुट्याउँदै आइरहेको छ, जुन कुरा चाहिँ राम्रो होइन, जुन प्र्याक्टिस चाहिँ राम्रो भनेर गनिँदैन, एकदमै नराम्रो कुरा हो। वान डे देयर केम अ बिग फ्लड। एक दिन चाहिँ के भयो, ठुलो बाढी आयो, पहिरो, बाढी भनौँ, फ्लड भनेको बाढी होइन, बाढी आयो। इट स्वेप्ड द होल भिलेज। के भयो त, सबै गाउँ चाहिँ के भयो, बगाएर लग्यो। ओन्ली द हाउस अफ छोटेलाल मुसहर रिमेन्ड अनएफेक्टेड। ओन्ली भनेको चाहिँ मात्र एउटा छोटेलाल मुसहर भने एउटा अलिकति तल्लो जात भनेर भन्छ होइन हाम्रो समाजमा यसलाई, उसको मात्र के भयो त, घर चाहिँ केही पनि भएन। यानि कि अब जात जाति भनेर छुट्याउने मान्छेहरूको लागि त यहाँ पनि इफेक्ट पर्छ, किनकि उनीहरूले त गएर खाना खान पर्यो, बस्न पर्यो त्यो घरमा। छोटा लाल पर्यो, अब अलिकति तल्लो जातको मान्छे भनेर चाहिँ उनीहरू सोध्छन्। अब के कुरा गर्छन् हामी पढौँ है त। ओके, मुसहरको छोटेलालको मात्र चाहिँ घर चाहिँ राम्रो भयो, बच्यो अथवा केही पनि भएन, बाढीले असर गरेन। इट अल्सो स्वेप्ड द ल्यान्ड एन्ड हाउस अफ मोती प्रसाद। मोती प्रसादको के भयो, घर पनि लग्यो, जमिन पनि लग्यो। बाई कास्ट हि वाज अ ब्राह्मण। उहाँ चाहिँ जातले चाहिँ उहाँ ब्राह्मण हुनुहुन्थ्यो। के हुन्थ्यो त, मोती प्रसाद ब्राह्मण हुनुहुन्थ्यो। देयर वेयर नो हाउसेस इन द भिलेज एक्सेप्ट छोटेलाल यानि कि मुसहर अर्को जातको भयो होइन, उसको बाहेक कसैको पनि घर थिएन गाउँमा। देयरफोर मोती प्रसाद कुड नट गेट अ प्लेस टु लिभ एन्ड फुड टु इट। के भयो त, मोती प्रसादले चाहिँ त्यहाँनिर चाहिँ खाने र बस्ने ठाउँ पाएनन्। हि वाज टु हङ्ग्री एन्ड थर्स्टी। ऊ धेरै तिर्खाएको र भोकाएको थियो। को त, मोती प्रसाद ब्राह्मण परिवारको बिलोङ्स गर्ने ब्राह्मण मान्छे मोती प्रसाद। When he felt the need of food and drink, he went to Chotilal's house that day. He ate the food and Chotilal's cook.
के भयो त एक दिन चाहिँ के भयो त छोटेलाल अब एकदमै भोक लाग्यो मोती प्रसाद ब्राह्मणको परिवारको मान्छे होइन एकदमै भोक लाग्यो उसलाई अब छोटेलाल त पऱ्यो मुसहर होइन अलिकति अर्को जातको मान्छे उसले खाना पकाएको चाहिँ एकदम भोकले तिर्खाएर अब एकदमै भोक लागिरहेछ होइन एकदमै तिर्खा लागिरहेको छ उसले के गरोस् होइन छोटेलालको घरमा गयो छोटेलालले उसले पकाएर राखेको खानेकुरा के भयो त द्याट डे हि एट द फुड अफ छोटेलाल कुक छोटेलालले पकाएर राखेको खानेकुरा चाहिँ के भयो त मोती प्रसाद यानि कि ब्राह्मणले खायो अब के भएछ हेर्नुहोस् है ध्यान दिएर हि बिकेम अ भेरी ह्याप्पी टु सी छोटेलाल्स हेल्पफुल बिहेभियर हि बिकेम भेरी ह्याप्पी टु सी छोटेलाल्स हेल्पफुल बिहेभियर के भयो त छोटेलालको यति राम्रो सहयोगी व्यवहार देखेर चाहिँ मोती प्रसाद चाहिँ दङ्ग पर्यो यानि कि खुसी भयो आफ्टर द्याट हि सेड इट वाज नट गुड टु डिस्क्रिमिनेट ह्युमन बिङ अल ह्युमन बिङ्स आर इक्वल कहिले पनि इट वाज नट गुड टु डिस्क्रिमिनेट ह्युमन बिङ भनेको चाहिँ मान्छेलाई जात जातिको आधारमा छुट्याउनु चाहिँ कहिले पनि राम्रो कुरा होइन रहेछ राम्रो कुरा होइन रहेछ सबै मान्छे त समान रहेछन् भन्ने कुरा के भयो त मोतीलालले चाहिँ भन्यो कसलाई त छोटेलाललाई सरी मोती प्रसाद ब्राह्मणले छोटेलाललाई भन्यो पिपल अफ डिफ्रेन्ट कास्ट लिभ इन अ लोकालिटी अफ म्यान माया अल्सो सरी पिपल अफ डिफ्रेन्ट कास्ट लिभ इन लोकालिटी अफ मनमाया अल्सो धेरै किसिमको फरक फरक किसिमको जात भएको मान्छेहरू चाहिँ के गर्छन् त मनमायाको भिलेजमा पनि मनमायाको समुदायमा पनि बस्ने गर्दछन् दे हेभ डिफ्रेन्ट कस्टम्स उनीहरूको अलग किसिमको पहिरन पनि छन् यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले ओके हेर्न सक्नुहुन्छ पहिरन पनि अलग किसिमको छ यहाँनिर हाउएभर देयर इज नो कास्ट डिस्क्रिमिनेसन त्यहाँ चाहिँ के छ त कुनै पनि किसिमको जात जातिको भेदभाव गरिएको छैन यहाँनिर पिपल बिलोङ्गिङ्स टु अल कास्ट आर इन्भाइटेड टु वेडिङ सेरेमनी के गर्छ त पास्नी राइस फिडिङ सेरेमनी व्रतबन्ध स्क्याथ्रेड वेडिङ सेरेमनी अर वर्सिपिङ के भनेको छ त चाहिँ मनमायाको चाहिँ आफ्नो लोकालिटी आफ्नो कम्युनिटीमा पनि धेरै किसिमको जात जाति भएको मान्छे बस्छन् र त्यहाँ चाहिँ धेरै किसिमको एकदम कस्ट्युम हो कि कपडा लत्ता कपडा पनि फरक रहेको छ त्यहाँ के छ भेदभाव छैन छ त भेदभाव छैन भेदभाव नभएको कारणले उनीहरू के गर्छन् त सबैजनालाई चाहे त्यो वेडिङ पार्टी होस् चाहे त्यो पास्नी होस् होइन चाहे त्यो व्रतबन्ध होस् चाहे बिहेको भतेर किन नहोस् मन्दिर प्रे गर्ने किन ठाउँ नहोस् मन्दिर प्रेइङ टाइम किन नहोस् सबैलाई उनीहरूले इन्भाइट गर्दछन् दे अल सिट इट मेक सेलिब्रेसन देयर इज नट एनी डिफिकल्टी इभन इफ समवन गेट्स इन्टु ट्रबल देयर इज अ टेम्पल इन द भिलेज दे वर्सिप के भएको छ त मनमायाको गाउँमा चाहिँ त्यस्तै धेरै किसिमको जात जाति वेशभूषा भएको मान्छे भए पनि उनीहरूले चाहिँ त्यहाँ चाहिँ डिस्क्रिमिनेसन छैन यानि कि त्यहाँ भेदभाव छैन त्यहाँ उनीहरूले एकअर्कालाई के गर्छन् त एकअर्कालाई इन्भाइट गर्छन् केमा त बिहेको पार्टी भयो होइन पास्नी पार्टी भयो व्रतबन्ध भयो पूजा गर्न भयो हरेक सेलिब्रेसनहरूमा चाहिँ उनीहरूले चाहिँ सबैलाई इन्भाइट गर्छन् एकअर्का मिलेर बस्छन् मिलेर खान्छन् र मिलेर सेलिब्रेट यानि कि रमाइलो पनि गर्छन् भनेदेखि त्यहाँ चाहिँ कुनै पनि किसिमको भेदभाव छैन र त्यहाँनिर समस्या पनि छैन जहाँ चाहिँ मन्दिर पनि छ होइन गाउँमा मन्दिर पनि छ र उनीहरू सबैजना सँगै पूजा पनि गर्ने गर्दछन् अब बुझ्नुभयो नि तपाईँहरूले होइन त यहाँ दुईटामा के फरक छ त के फरक छ त हरिरामको भिलेजमा के छ त भेदभाव छ उसले पछि गएर चाहिँ मोती प्रसादले बुझेको छ कि भेदभाव गर्नु हुँदैन भनेर फर्स्टमा तपाईँलाई भेदभाव भएको छ होइन त हेर्न सक्नुहुन्छ फोटोमा होइन त अर्को रहेको छ मनमायाको परिवारमा के छ त समुदायमा के छ त सबैजना जात जाति वेशभूषा अलग अलग भए पनि सबैजना मिलेर खाएको छन् मिलेर बसेको छन् उनीहरूकोमा के छ त भेदभाव छैन यानि कि छुवाछुत छैन भन्न खोजेको छुवाछुत भनेको तपाईँहरूलाई थाहा नै छ है सुन्नुभएकै होला होइन यो जातको त्यो जातको भनेर हाम्रो घरमा हाम्रो समुदायमा अझै पनि बिहेबारी चल्दैन होइन खानापानी चल्दैन दवा पानीहरू चल्दैन मन्दिरमा छिर्न दिँदैन त्यस्तो भनेको त नराम्रो कुरा हो नि त होइन त हामी सबैजना मान्छे भनेको एउटा मान्छे हो त्यो सबैजना बराबर हुनुपर्छ समान हुनुपर्छ भनेको भावना हामीले सदैव राख्नुपर्छ हामीले कहिले पनि जात जाति वेशभूषामा छुट्याउनु हुँदैन कहिले पनि अरूलाई हेला गर्नु हुँदैन तिरस्कार गर्नु हुँदैन सबैजनालाई माया गर्नुपर्छ रेस्पेक्ट गर्नुपर्छ ह्युमन बिङ यानि कि मानव जीवन लिएर आइसकेपछि सबैजना मानव नै हुन् यदि होइनन् भनेदेखि सबैजना अरू नै वर्गको यानि कि जनावर चराचुरुङ्गी हुन् हामी भनेको
एउटा जात छ मानव जात, त्यसलाई हामीले आदर गर्नुपर्छ, सत्कार गर्नुपर्छ होइन। यो जात त्यो जात भनेर कहिले पनि छुट्याउनु हुँदैन, यो धर्म त्यो धर्म भनेर कहिले पनि छुट्याउँदैन। सबैले एकअर्कालाई रेस्पेक्ट गर्नुपर्छ, माया गर्नुपर्छ होइन त, हो कि होइन त भन्नुहोस् ल, हो नि है। त्यही भएर आज हामीले यो लेसनमा चाहिँ छुवाछुत भन्ने कुरा नराम्रो कुरा हो, जुनले हामीले आफ्नो समाजबाट हटाउनुपर्छ। राम्रोसँग आफूले रेस्पेक्ट गर्नुपर्छ, समाजमा भएको हरेक जात जाति वेशभूषालाई रेस्पेक्ट गर्नुपर्छ, एकअर्कामा मिलेर बस्नुपर्छ भन्ने कुरा आजको लेसनबाट हामीले पढिरहेका छौँ। अब हाम्रो बाँकी के रहेछ पढौँ है त। दे वर्सिप देयर, there is a temple in the village, they worship there. The priest offers tikka to all the people regardless of castes. Also, they take water from public tap in the village. For this, they sit in a queue to wait for their turn. All people see Manamaya's village as model village. People of others village have learned several things from Manamaya's village. के भएको छ त भनेर चाहिँ मनमायाको गाउँमा चाहिँ एउटा मन्दिर रहेको छ, जहाँ चाहिँ सबैजना मिलेर पूजा गर्छन्। र ब्राह्मण यानि कि पूजा गर्ने बाहुनले, प्रिस्ट भनेको पूजा गर्ने बाहुनले पनि के गर्छन् त, टिका चाहिँ सबैजनालाई दिने गर्दछन्, चाहे त्यो जुनसुकै कास्टको होस्, चाहे त्यो जुनसुकै धर्मको किन नहोस्, सबैलाई दिने गर्दछन् होइन। उनीहरू पब्लिक ठाउँमा पनि पानी थापेर खाने गर्दछन्, पब्लिक ठाउँमा यानि कि धारामा पनि, यानि कि किनकि कुनै कुनै ठाउँमा गाउँघरमा त अझै पनि चलन छ नि त होइन। तल्लो जातको मान्छेहरू यानि कि जाति छुट्याएर चाहिँ पानी पनि नदिने होइन, फालेको जसरी दिने, हेला गर्ने टाइपको त्यो व्यवहार हुन्छ नि जुन, त्यो चाहिँ मनमायाको समाजमा छैन। उनीहरूले आफ्नो सरकारी धारा यानि सबैले पानी युज गर्ने धारामा बस्दछन्, लाइनमा बस्छन्, पानीमा थाप्छन्, पानी लिएर जान्छन् होइन। मनमायाको समाज चाहिँ एकदमै मोडल यानि कि उदाहरणीय समाज रहेको छ, जसलाई चाहिँ जुन समाजबाट चाहिँ अरू ठाउँको मान्छेहरूले, अरू भिलेज यानि अरू गाउँको मान्छेहरूले पनि धेरै कुराहरू सिक्ने मौका पाएका छन्। कसकोबाट त, मनमायाको भिलेजबाट। हेर्न सक्नुहुन्छ यहाँ फोटोमा, यो भयो मनमायाको, यो भयो के भयो त, हरिरामको। उसले पनि भन्नु त भनेको छ होइन, छुट्याउनु हुँदैन रहेछ, डिस्क्रिमिनेसन गर्नुहुन्न, अल ह्युमन आर इक्वल भनेर त उसले भनेको छ लास्टमा गएर त होइन त। यहाँ हेर्नुहोस् है ध्यान दिएर, हो कि भनेको छ नि होइन। तर उसकोमा भेदभाव रहेछ, पछि फ्लड आएपछि, बाढी आएपछि अनि न जानेर उसले भन्यो होइन यो सबै कुराहरू। त्योभन्दा पहिला भेदभाव थियो नि त, थिएन त। तर त्यो भेदभाव उसले लास्टमा गएर हटाएको छ, किनभने भेदभाव गर्नुहुन्न, वी अल ह्युमन बिङ आर इक्वल भनेर उसले भनेको छ। त्यसरी नै मनमायाकोमा त कुनै भेदभावै छैन, सबैजना एकअर्का मिलेर बसेको छन्, मिलेर खाएको छन्, मिलेर प्रे गरेको छन्, मिलेर पानी थापेको छन् होइन, मिलेर रमाइलो पनि गरेको छन्, सेलिब्रेसन। त्यस्तो कुराहरू हामीले बुझ्न सक्छौँ। त्यही भएर हामीले के पढ्यो त आजको यो भिडियोमा चाहिँ, हामीले छुवाछुत, भेदभाव, अनटचेबिलिटी भन्ने कुरा दिमागबाट हटाउनुपर्छ र यसको कुराको चाहिँ समाप्ति नै गर्नुपर्छ भन्ने कुरा सिक्यौँ। अब हामी एक्टिभिटिजमा जाउँ है त। 1 नम्बरमा रहेको छ, वाइ इज अ म्यान सिटिङ एलोन टु इट हिज मिल इन द गिभन पिक्चर, इज इट गुड टु डु सो भनेको छ। एउटा मान्छे चाहिँ एक्लै बसेर किन खाइरहेको छ त, बुझ्नुहोस् त कि त। वाइ इज अ म्यान सिटिङ एलोन टु इट हिज मिल इन द गिभन पिक्चर, वाइ किन चाहिँ ऊ एक्लै बसेर खाना खाइरहेको छ त। बिकज द म्यान इज सिटिङ एलोन, ओके, अ म्यान इज सिटिङ एलोन टु इट हिज मिल because he belongs to lower caste. That's why in Ramhari village there is discrimination भनेको चाहिँ छुवाछुतको चाहिँ भेदभाव होइन, डिस्क्रिमिनेसन। द्याट्स वाइ ही इज इटिङ एलोन, ओके। यसरी मिलाएर लेख्न सक्नुहुन्छ तपाईँहरूले। इज इट गुड भनेको छ, दिस इज डेफिनेटली ब्याड, इट इज भेरी भेरी ब्याड, वी सुड नट डिस्क्रिमिनेट ह्युमन बिङ। 2 नम्बरमा रहेको छ, आई डोन्ट इट फुड अफ यर टच, डोन्ट कम क्लोज, नेभर स्टेप इन टु माई होम, हाउ डु यु फिल इफ समन से सो। मेरो नजिक नआऊ होइन, मलाई नछौ होइन, तिमीले छोएको म खाँदिनँ होइन, मेरो नजिक नआऊ, मेरो घरभित्र नआऊ भनेर कसैले तिमीलाई भन्यो भने तिमीलाई कस्तो लाग्छ? तपाईँहरूलाई राम्रो लाग्छ त? लाग्दैन नि है। यदि तपाईँहरू कसै घरमा जानुभयो होइन, बाटोमा मात्र पुग्नु भएको छ, नछौ मलाई नछौ है, तिमीले छुनु हुँदैन, तिमी तल्लो जातको होइन, नछौ तिमीले पानी पनि नछौ है, म खाँदिनँ, तिमी मेरो घरभित्र नआऊ है, हुँदैन है, तिमी तल्लो जातको मान्छे, यस्तो भयो भने तिमीलाई कति दुःख लाग्छ? लाग्दैन त? लाग्छ नि है। वी फिल भेरी स्याड, वी फिल भेरी पिटी अन आवर सेल्फ। द्याट्स वाइ दिस इज भेरी भेरी ब्याड, हाउ डु यु फिल भनेको छ, दिस इज भेरी भेरी ब्याड एन्ड आई फिल भेरी भेरी ब्याड
भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। किनभने यो कुराहरू भनेको राम्रो होइन। सबैजना मान्छे समान छन्, इक्वल छन्, हामीले सबैलाई समानताको भावनाले हेर्नुपर्छ। 3 नम्बरमा रहेको छ इज देयर अ प्र्याक्टिस अफ रिजेक्टिङ द फुड अफ बाई अदर्स टच इन यर प्लेस। के तपाईँहरूको आफ्नो ठाउँमा होइन अरूले दिएको खाना रिजेक्ट गर्ने होइन म यो तँ यो जातको म खाँदिनँ है भनेर भन्ने टाइपको के यस्तो व्यवहार रहेको छ त? मेरो समाजमा त छैन। यदि तपाईँहरूको समाजमा छ भनेदेखि पनि तपाईँले हटाउनुपर्छ है। मान्छे भनेको समान हो भनेर भन्नुपर्छ। ओके, छ भने पनि त्यसलाई हटाउनुपर्छ, छ भने लेख्नु होला यहाँनिर। अब 4 नम्बरमा रहेको छ कपी द फलोइङ सेयिङ इन द, यहाँनिर लेखेको छ 4 नम्बरमा छ कपी द फलोइङ सेयिङ एन्ड प्ल्याकार्ड भनेको छ। भनेको मतलब चाहिँ के भन्नु त, हामीले लेखेको कुराहरू चाहिँ जुन लेखिएको कुरा त्यो कुराहरू भन्नुपर्ने छ र मिनिङ बुझ्नु पऱ्यो अथवा बुझाउनु पऱ्यो। ओके, त्यसको मतलब के भनेदेखि इराडिकेट अनटचेबिलिटी, अल ह्युमन बिङ आर इक्वल, अल ह्युमन बिङ आर इक्वल, वी अल ह्याभ द सेम कलर ब्लड, अनटचेबिलिटी इज सोसल क्राइम, लेट अस बाइकट सोसली हु प्र्याक्टिस अनटचेबिलिटी भनेको छ। यो भनेको के थाहा छ तपाईँहरूलाई? इराडिकेट अनटचेबिलिटी भनेको चाहिँ हामीले चाहिँ छुवाछुतलाई चाहिँ हटाउनु पर्छ। इराडिकेट भनेको हटाउनु। ओके, हटाउनु। हामीले छुवाछुतलाई हामीले के गर्नुपर्छ त? हटाउनु पर्छ। कहाँबाट त? अल ह्युमन बिङ आर इक्वल भनेको चाहिँ सबैजना मानव जीवन अथवा मानव भनेको चाहिँ समान हुन्। त्यसमा कुनै पनि किसिमको भेदभाव हुँदैन, न अन्धविश्वासको न छुवाछुतको होइन भेदभाव हुँदैन भनेर भन्न खोजेको छ यहाँनिर। भनेदेखि अर्को रहेको छ वी अल ह्याभ द सेम कलरबाट हाम्रो काट्यो भनेदेखि सबैजनाको रगतको रङ एउटै आउँछ, रातो आउँछ होइन त? सबैजनाको रगत रातो आउँछ, हो कि भन्नुहोस् त ल? मान्छे हेर्दाखेरि कालो र गोलो मात्र हो, जात जाति भन्ने कुरा हुँदैन। अनटचेबिलिटी इज सोसल क्राइम, छुवाछुत भनेको चाहिँ एउटा सामाजिक के हो त? सामाजिक के हो त? अपराध हो। क्राइम भनेको अपराध। अनटचेबिलिटी इज अ सोसल क्राइम भनेको सामाजिक एउटा अपराध हो। छुवाछुत भनेको एउटा सामाजिक अपराध हो, बुझिराख्नुहोस् है। लेट अस बाइकट सोसियली हु प्र्याक्टिस अनटचेबिलिटी, हामीले चाहिँ आफ्नो सोसाइटीबाट चाहिँ एकदम बाइकट गराउँ, मिन्स हटाउनै पर्छ, हटाइदिउँ होइन। के कुरालाई त? जुन कुरा चाहिँ अनटचेबिलिटी भनेको छुवाछुतलाई चाहिँ प्राथमिकता दिएर चाहिँ जुन कुराहरू प्र्याक्टिस गराइन्छ त्यो कुराहरूलाई चाहिँ हामीले हटाउन एकदमै जरुरत छ भनेर भनेको छ। ओके, तपाईँहरूले आजको यो भिडियोबाट बुझ्नुभयो होला होइन त? छुवाछुत अन्धविश्वास भन्ने कुरा गर्न हुँदैन। छुवाछुत भन्दै गर्दाखेरि हाम्रो तपाईँलाई एउटा कुरा पनि जोड्न चाहे होइन। छुवाछुत भनेर कस्तो हुन्छ भनेदेखि धेरै गाउँघरमा चाहिँ अब सानो जातको मान्छेहरूलाई होइन, जस्तै दमाई कामी होइन, गुरुङ मगर सार्की, उहाँहरूलाई के गर्ने गर्छ? अब गुरुङ मगर तामाङ भनेको त जनजाति भयो होइन। अब तल्लो जातको मान्छेहरूलाई भनिदेऊ न होइन, तल्लो जातको मान्छेहरूलाई के गर्ने गर्छन् भनेदेखि बोक्सीको आरोप लगाउने होइन, धारामा पानी छुन नदिने, धारामा पानी थाप्न हुँदैन भन्ने, अलग्ग पानी दिने होइन, पिट्ने, बोक्सीको आरोप लगाएर होइन, अब यो भूत हो भनेर भन्ने, धेरै किसिमको नराम्रो दुर्व्यवहार गर्छन् कि सोसल क्राइम गर्छन्। के को नाममा त? जातभातको नाममा। यानि कि त माथिल्लो जात त माथिल्लो जात अथवा सरी म माथिल्लो जात त तल्लो जात, तैँले छोएको मैले खान हुँदैन, मैले छोएको तैँले खान हुँदैन, यस्तो किसिमको जुन कन्सेप्टहरू छ नि होइन, यसले गर्दा समाजमा के गर्छ त? समाजमा के गर्छ? अपराध पैदा गर्छ। यानि कि समाजमा चाहिँ समाजलाई नै दूषित बनाउँछ यस्तो क्रियाकलापहरूले गर्दाखेरि। हामीले त्यही भएर समाजमा बसिसकेपछि एकअर्कामा समानताको भावनाले हेर्नुपर्छ। हात काट्दा रगत आउँछ होइन, मऱ्यो भने सबैजना मर्ने हो, हामी ह्युमन बिङ भएर आए सबैजना मर्नै पर्छ होइन। ह्युमन बिङ सबैजना मर्ने नै हो, किन डराउनु पऱ्यो, किन चिन्ता लिनु पऱ्यो होइन त? किन जातभात छुट्याउनु पऱ्यो? हामी सबैजना एकै हौँ, हामीले कुनै पनि किसिमको छुवाछुत गर्न हुँदैन समाजमा। समाजमा छुवाछुत गर्ने भनेको सामाजिक अपराध हो एक किसिमको होइन। यो छुवाछुतलाई चाहिँ हामीलाई एकदमै आफ्नो कम्युनिटीबाट चाहिँ बाइकआउट नै गर्नुपर्छ, हटाउनै पर्छ भन्ने कुरा चाहिँ आज हामीले यो लेसनमा पढिसकेका छौँ। ओके, 5 नम्बरमा रहेको छ गो राउन्ड द भिलेज च्यान्टिङ द स्लोगन वेयर रिटन अन द प्ले कार्ड भनेको छ। प्ले कार्डमा राखेको यो जुन स्लोगन छ नि होइन, त्यो स्लोगन चाहिँ हामीले चाहिँ आफ्नो गाउँमा चाहिँ सुनाउनु पऱ्यो के भनेर एउटा ग्रुप जस्तो बनाउन सक्नुहुन्छ। तपाईँहरूको गाउँमा यदि छुवाछुत छ भनेदेखि तपाईँहरूले पनि यस्तो ग्रुप जस्तो बनाएर भन्न सक्नुहुन्छ कि इराडिकेट अनटचेबिलिटी, अल ह्युमन्स आर इक्वल, we all have the same color blood, untouchability is social crime, let us boycott socially
हु प्र्याक्टिस अनटचेबिलिटी, हु प्र्याक्टिस अनटचेबिलिटी। यो कुराहरूलाई चाहिँ तपाईँले एज अ स्लोगन गाएर चाहिँ आफ्नो समाजमा आफ्नो कम्युनिटीमा सुनाउन सक्नुहुन्छ, ताकि उनीहरूले पनि यो कुराहरू बुझुन् होइन त। धेरै मान्छेहरू पढेर पनि अबुझ हुन्छन्, त्यस्तो मान्छेहरूलाई बुझाउनु जरुरत छ, त्यस्तो मान्छेहरूलाई सम्झाउनु जरुरत छ। किनभने पढेर त मान्छे ज्ञानी हुने हो होइन, ज्ञानी हुँदैनन्, भेदभाव गर्छन्, छुट्याउँछन् भने कि त्यो पढाइको अर्थहीन हुन्छ होइन। त्यही भएर हामीले पढेर ज्ञानी हुनुपर्छ, भेदभावको भावना राख्नु हुँदैन। अहिलेसम्मको पिँढीमा जुन भेदभाव छ, हामी आउने पिँढीबाट त्यो भेदभाव नहोस् होइन, सबैजना समानताले बाँच्न सकुन् सबै समाजमा भन्ने कुरा हामीले चाहिँ मनन गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ छुवाछुत भन्ने कुरा हाम्रो दिमागमा राख्नै हुँदैन है तपाईँहरूले। ओके, देयर इज नो कास्ट, जस्ट वान ह्युमन। एउटा कास्ट छ, जात छ, त्यो हो मानव जात, जहाँ चाहिँ महिला र पुरुष छुट्याएको छ। हात काट्दा रगत आउँछ होइन, सेम रगत आउँछ, सेम कलर आउँछ, सबैको रगत रातै आउने हो। कसैको हरियो, कसैको पहेँलो, कसैको निलो, कसैको गाढा निलो आउने त होइन डेफिनेटली होइन। त्यही भएर हामीले सबैलाई चाहिँ समान व्यवहार गर्न जरुरत छ भन्ने कुरा आजको यो लेसनबाट पढिसकेका छौँ, बुझिसकेका छौँ होइन त। यसरी नै तपाईँहरूले पनि आफ्नो घरमा यस्तो कुराहरू गर्नुहोला होइन। कसैले तपाईँको गाउँमा छुवाछुत गर्दैछन् भने उनीहरूलाई पनि सम्झाउनु होला कि वी अल ह्युमन आर इक्वल, वी हेभ नो राइट्स टु डिस्क्रिमिनेट ह्युमन बिङ एज अ कास्ट भनेर चाहिँ हामीले उनीहरूलाई छुट्याउन लागि होइन, त्यो हामीलाई अधिकारको कुरा होइन। त्यो भनेको हाम्रो कामको आधारमा डिभाइडेड गरिएको हो। हामीले उनीहरूलाई जातभातको आधारमा चाहिँ छुवाछुत गर्ने होइन, हेप्ने, चेप्ने होइन, अन्धविश्वासमा परेर उनीहरूलाई मार्ने कोसिस गर्ने, बोक्सीको आरोप लगाउने होइन, पानीहरू खान नदिने, मठ मन्दिरमा जान नदिने, त्यस्तो खालको व्यवहार गर्नु हुँदैन। त्यही भएर हामीले छुवाछुतलाई चाहिँ समाप्त गर्न एकदम जरुरत छ भन्ने कुरा आजको लेसनबाट हामीले पढिसकेका छौँ। आशा गर्दछु मैले पढाएको कुराहरू तपाईँहरूले बुझ्नुभयो होला। यदि तपाईँलाई कुनै पनि किसिमको कन्फ्युजन छ, क्वेसनहरू सोध्नुपर्ने छ भनेदेखि तपाईँहरूले हाम्रो 9849595895 नेपाल अनलाइन स्कुलको यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा हाम्रो कमेन्ट बक्समा पनि कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू सो मच एभ्रिवान, ह्याभ अ नाइस डे, टेक केयर एभ्रिवान। छुवाछुतलाई हटाउनुपर्छ। ओके, एबोलिस अनटचेबिलिटी। बाई, टेक केयर।